जलेश्वर लगायतका आसपासका क्षेत्रमा जनजीवन प्रभावित बनेको छ। ह्याण्डपाइप, कुवा, इनार, पोखरी लगायतका पानीको मुहान सुक्न थालेकोले पिउने र नुहाईधुवाई गर्ने पानीको अभाव भएपछि स्थानीयवासी प्रभावित बनेका हुन्। जनकपुर विमानस्थल स्थित जल तथा मौसम पूर्वानुमान कार्यालयका अनुसार एक सप्ताहदेखि तापक्रम 42 डिग्रीदेखि 44 डिग्रीसम्म रहने गरेको छ। गर्मीकै कारण बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सड़क प्राय जसो सुनसान नै हुने गर्दछ। सड़क तातिएको छ भने त्यसबाट चल्ने तातो हावाले जनजीवनलाई थप कष्टकर बनाएको छ। गर्मीले ज्वरो, झाडापखाला, टाइफाइड, शरीरमा पानीको कमी र जन्डिस का बिरामीहरूको संख्या अत्याधिक बढेको जिल्ला अस्पताल जलेश्वरले जनाएको छ। अहिले बिरामीको संख्या पहिलेको भन्दा दोब्बर पुगेको छ। बिरामीको संख्या अस्पतालको क्षमता भन्दा बढी भएकाले बिरामीहरूलाई भुइँमा राखेर नै उपचार गराइरहनु परेको अस्पतालले जनाएको छ। अस्पतालका अनुसार दैनिक 150 भन्दा बढी बिरामी आउने गरेका छन्, जसमध्ये अधिकांश झाडापखालाका बिरामीहरू आउने गरेका छन्। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।